नमस्कार सम्पूर्णहरूमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा म आज हजुरहरूलाई अलिकति भविष्यवाणी बताउन गइरहेको छु विश्व त्राईमम त्राइमम छ मैले आजभन्दा चार पाँच वर्ष अगाडि भन्दै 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 आएको छु हेर्नुहोस् त इन्डियामा इन्डियाका ती प्रान्तहरूमा हेर्नुहोस् त कति पानीको भएछ हेर्नु त कति जलमग्न कति कतिको मृत्यु भइसकेको छ मैले हजुरलाई भनेको थिइनँ सेना जल सेना वायु सेना भू सेना आत्मा सेना यी आत्माहरू भनेको आफै आफैमा लड्छन् अग्निको नि भएछ जलको नि भएछ वायुको भएको भएछ भूकम्पको नि भएछ मैले भूकम्प भूकम्प भन्दा अगाडि भन्दा भनेको दिन हेर्नुहोस् त अमेरिकामा सात पोइन्ट चारको भूकम्प आयो त्यो त के पनि होइन त्यो त कास्टिङ हो कास्टिङ योभन्दा ठुल्ठुला डर लाग्दा सातदेखि नौसम्मका भूकम्पहरू आउँदैछन् कस्ता भूकम्पहरू आउँदैछन् मलाई भन्यो भने हजुरले गाली गर् सेला गोरखनाथ बाबाले मलाई पढाउँदा मलाई जब त्यो दिव्य शक्ति दिँदाखेरि पढाउँदाखेरि के भन्नुभएको थियो भने नौ पाँचको भूकम्प पा। दस पाँचको भूकम्प पा। एघार पाँचको भूकम्पले हलैसी पृथ्वी काचा कुचुक भएर हलैसी महादेव महादेवको रूप लिनेछ भनेर भन्नुभएको छ हेर्छ अनि त्यस्तो स्थिति छ अब हजुरहरूले भन्छ अब विनाश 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 वि हामी सुतिरहेको बेला पनि हामी स्वर्ग पुग्न सक्छौँ कस्तो किसिमको जल परलाइ हुँदछ थाहा छ हजुरलाई यस्तो जलको भएछ यो वर्ष अग्निको नि एकदम भएछ वायुको भएछ भूकम्पको पनि महा भएछ है भूकम्प भन्दाखेरि अमेरिकामा गएन यसो त सात पोइन्ट चारको गयो यो त कास्टिङ मात्रै हो हजुर कत्रा कत्रा भूकम्प जाँदैछन् नौसम्म दससम्मको भूकम्प जाँदैछ पृथ्वी अब विनाशमा जाँदै हुनुहुन्छ मानव सृष्टि पनि अब विनाशमा जाँदैछ तपाईँ हामीले नि यो विनाशकारी नि तपाईँ हामीले नै निम्ताएको आज मनुष्यले मनुष्यले नि तपाईँ हामी मनुष्यले नि प्रकृतिमाथि खेलवाड गर्यौँ विकास भन्यौँ कुण्ड पनि नाक कुण्ड पुऱ्यौँ गौमाता हत्या गरौँ हँ अनि यो यो देश हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र हुँदा हुँदाहुँदै धर्मनिरपेक्ष बनायौँ गौमाता हत्या गरौँ नन्दीहरू यतिकै बेचिया बेचिया छन् हजुरले नन्दीहरू कति जान्छन् थाहा छ तस्करी भएर ढाकाको सिमाना हुँदै जान्छन् यहाँका नन्दीहरू त्यो सबै मलाई जानकारी छ तर के गरौँ मुटुमाथि ढुङ्गा राखेर हाँस्नु पर्या छ त्यही भएर अब हेर्छु अमेरिकामा पनि भूकम्प जाँदैछ अस्ट्रेलियामा जाँदैछ इन्डियाको धेरै प्रान्तको हिमालयन क्षेत्रतिर एकदम डर लाग्दो भूकम्प जाँदैछ म यही वर्ष त भन्दिनँ हेर्दै जाउँ अब, अब एकदम सा अब हामीलाई शान्ति छैन अशान्ति बाहेक बेच्याइन बेच्याइन बेच्याइन्छ किनभने विश्व विनाशमा छ अब भा एकदम सतर्क भएर बसिदिनुहोस् हजुरहरू एकदमै भगवान्को आराधना गर्नु जप गर्नुहोस् तप गर्नुहोस् त्यसमै रक्षा छ मैले भनेको थिइनँ त गोरखनाथको तिनवटा चाल्नुबाट छानिएर रहेकाले मात्रै यो विश्व हाँक्छन् विश्वमा आठ अर्बले मान्ने देश नेपाल हुनेछ विश्वमा आठ अर्बले मान्ने यो देशको राजा हुनेछ तपाईँ हामीले देख्नै पाउँछौँ अब कस्तालाई चाहिँ विनाश हुँदैछ बेबीचारी दुराचारी भ्रष्टाचारी काला बजारी सेता बजारी यस्ता यस्ताको विनाश हुँदैछ यिनीहरूलाई पावरले बचाउला पैसाले बचाउला नि अब शनि महाराजले कृप पार्दैनस् हेर्दै जानुस् अब हजुरलाई अब विश्वास गर्नुहोस् नगर्नुहोस् कुनै पनि इन्डियाको प्रा सिमानाको सिमाना सिमानामा हजुरहरू हुनुहुन्छ भने एकदम सतर्क भएर बन्नुहोस् पैसा पैसा भनेर नलाग्नुहोस् अब हामीले कमाएको सम्पत्ति अब स्थिर छैन कुनै पनि बेला हामी सुतिरहेको बेला स्वर्गवास हुन सक्छौँ त्यस्तो किसिमको जल परलै आउँदैछ त्यो झल जलपराई कस्तो छ भने नब्बे सय फिटसम्म माथि उच्चै छ ए कोसी ब्यारेक जस्ता त्यो ड्यामहरू त बुढाङ बुढुङ हुँदैछन् अनि विद्युती प्राधिकरण जुन मेन पावरहरू छ नि के अरे बिजुली हाइड्रो पावर हाइड्रो पावरहरू एक नासले फुट्दै जानुस् यस्तो किसिमको जलको शक्ति भए आउँदैछ अब हेर्दै जानुस् हजुरलाई म धेर भन्दिनँ यही भदौको बाह्र गतेसम्म भदौको बाह्र गतेसम्म उता अगस्त उन्तिस तारिकसम्म अगस्तको उन्तिस तारिकसम्म भदौको बाह्र गतेसम्म मैले अस्ति नै भनेको थिएँ असारको बाह्र गते भएर भदौको बाह्र गतेसम्म एकदम पैँसठी दिन पर्छ त्यतिमा काउन्ट गरेर हेर्नु पैँसठी दिन एकदम उग्र रूप छ केतुको केतु भनेकै केतु के गोरखनाथ बाबा हो शनि भनेकै गोरखनाथ बाबा हो भैरवी भनेकै गोर्खा कालिका हो अब उहाँहरूले सँदा सधा सँदा सधा सहन नसक्नेबाट मानवले मिचेको थिचो मिचो सन नसक्ने अब ज्वालामुखी रूपमा आउँदै हुनुहुन्छ हेर्नुहोस् विनाश हुँदैछ धेरै होइन अगस्तको उन्तिस तारिकसम्म भदौको बाह्र गते होला सायद उन्तिस तारिक भनेपछि त्यसमा कति पर्सेन्ट नेपाली काउन्ट गर्नुहोस् त्यतिसम्म एकदम कृपया सुरक्षित भएर बसिदिनु होला एकदम खोला नाला समुद्रको समुद्रको छेउ छाउ खोला नालामा बस्नुभएको छ भने पनि अलिकति आफ्नो निवास छोडेर अलिक टाढा अलिक उच्च ठाउँमा आएर बस्दिनु होला के भन्नुभएको छ अचम्म हेर्नुहोस् हिमालमा ज्वाला फुक्ने फुट्नेछ भने छ हेर्नुहोस् है समुद्रमा आग लाग्नेछ भन्नुभएको छ चट्टानमा कमलको फुल फुल्नेछ विनाशकारी हुनालाई हेर्दै जाउँ न समयको प्रतीक्षा गरौँ एकदम सतर्क भएर बस्नुहोस् समय एकदम बलवान भएर आएको छ समयले छेकेर छेकिन्छ आज विकास भन्छ यो प्रकाश यो ज्योति यो खोला नाला यो सृष्टि यो जगत तपाईँ हामीले सृष्टि गर्यो भ भगवान्ले भगवान् छैन भन्छ नि अब भगवान् छैन भन्नेलाई भगवान्ले टाण्डव रूप लिएर देखाउँदै हुनुहुन्छ हेर्दै दे जाउँ ल यति भन्दै हजुरसँग बिदा चाहन्छु फेरि सन्देश आयोमा म हजुरहरूलाई जानकारी गराइहाल्छु अब ठुल्ठुलो कारोबार नगर्नुहोस् है अब विनाश पैसा पैसा भनेर पैसाको पिसा नलाग्नुहोस् तपाईँ हामीलाई खान पुग्ने भए पुग्छ लिएर जाने के पनि होइन हेर्नुहोस् यो भएको सम्पत्ति हामीले लिन हामीले आर्जन गर्न सक्दैनौँ चार वर्षमा माइनस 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 चार तिन भागमा एक भाग चाल्ने चालिएर बसेकाले यो राज्य चलाउँदैछ अब त्यो भाग्यमानी नि तपाईँहरू हामी छौँकी छैनौँ हेर्दैछौँ समयको प्रतीक्षा गरौँ समय नै बलवान हो समय नै भगवान हो समय नै संसारका स्वरूपी भगवान हो जय भक्त